हेलो साथीहरु, सेवा नमस्कार, म उपेन्द्र कुमार र आज चाहिँ हाम्रो बुद्ध जयन्ती भएको छ र आज चाहिँ म किरात राई जायफाको साकेला थान बेलबारी तिनमा उपस्थित भइसकेको छु। तपाईँले पछाडि हेर्न सक्नुहुन्छ ब्याकग्राउन्डमा। र अब चाहिँ म भित्र प्रवेश गर्न गइरहेको छु। र आज चाहिँ मैले हाम्रो नोक्सो बखत बहादुर राई त्यतैसँग चाहिँ मैले आज भेट्छु भनेको थिएँ एउटा ब्लग जस्तो। र मेरोको लागि चाहिँ हाम्रो किरात राई आर्खा साकेला थानमा थानमा कसरी पूजा गरिन्छ र के गरिन्छ भन्ने कुरालाई चाहिँ तपाईँहरूमा अथवा हाम्रो नयाँ पुस्ताहरूको लागि चाहिँ यो भिडियो बनाइरहेको छु विशेष गरी। र म पनि धेरै ग्याप पछि चाहिँ त्यसरी एउटा उपस्थित हुने मौका पाएको छु। आज पहिलोपटक चाहिँ म साकेला थानमा यो समयमा र अहिले बिहानको करिब करिब 8:10 भइसक्यो भइसकेको छ। मलाई चाहिँ 7:30 आउनुहोस् है भन्नुभएको थियो हाम्रो त्यतिले अथवा देवा भनौँ, सायद पूजा लगाउँदा भइरहेको हुनसक्छ। गोर्खा डान्स त्यो काङ्ग्रेसको पार्टीकारले मिल्छ नि, त्यही हो हजुर। म त डान्स पनि सिकाउँछु, यो मात्रै हो आच्याबले। 1914 को कहाँ फोटो खिचेको ल हेर लाखे हो, यो खोकलेनको ब्लकमा पाएको छैन। अब अर्को साल मात्रै खोकलेनको स्टकमा थापेर इन्टरभ्यू दिउँला। ओके सर, ए हजुर हजुर। कति बजी टाइम दिएको छ हौ? 9 बजी भन्नुभयो होइन र? 8:30-9 बजे मेरो अहिले चाहिँ घरबाट ल्याएको कोसिलोले यो थानमा राखिरहेको छ, जस्तो कि हात्तीको बाती त्यसै गरी पढाइ सानो सानो कलश लगाएको छ, त्यसै गरी अगाडि चिनेर बियो रहेको छ, रातो हरियो रङले पहेँलो रङ सकेको डालो रहेको छ, नानाहरूले अक्षता माला अक्षता तयारी गरिरहेको छ।
भाइराजा पनि यहाँ एकदम भाइराजा त के हो भनिदिनु त यो अहिले टपरीमा खनाएको सोलुबाट सिङ्के सिङ्के यो चाहिँ तिन पाने तिन पाने हो हजुर साबुन यो चाहिँ साबुन के को कोदोको हो कोदोको कोदोको के हो त्यो कोदोको ल ठीक छ कोदोको सबै यो तर्था परिहरु यो पनि सिङ्खे दुब हो अहिले यो चाहिँ बाल्नु भन्छ हाम्रो यो चाहिँ प्योर जोत हो मलाई बोरा ल्याइदिनु भएको छ नि यो धुप भन्नु भयो नि खास के को बोट भन्छ यसलाई यो धुपीको बोट धुपीको चाहिँ हो अब हामी त देखि बस्नु त देखिदिनु होइन हजुर कहाँबाट आउनु भयो म त यहीँ हो बेलबारी हो कि ए हो तर धेरै वर्षपछि चाहिँ आएको यहाँ अरूले खाए हुँदैन थियो अस्ति चाहिँ हाम्रो बखत अङ्कलसँग भेट भएर आज कार्यक्रम छ है भन्नुभएको थियो नि अहिले चाहिँ हामी पूजाको सामग्रीहरू तयार भइरहेको छ सिङ्के दुध दुधीको पात रहेको छ त्यसै गरी अक्षताहरू फुलहरू भएको छ यहाँनिर दाजुले ल्याउनु न भन्नुभएको थियो कि मैले लिएको भनेर हजुर क्या हो यहाँ राख अब पुजारीले कता कता राख्नु त्यहाँ बहिनी ऊ पनि छ साल धुप छ आज साल धुप जलाइन्छ दाहिने बायाँ मात्रै ऊ गरिन्छ अरू अन्य धुप जलाइन्छ काठमाडौँको फलफुल यही हो काठमाडौँको है काठमाडौँको म्याडमको लिएर आउँछु म बुढियालाई लिएर आउँछु म्याडम लिएर आउँछु यहाँ अनि हाम्रो धुप बाल्नुपर्ने छ त्यो चिन्डो अलिक खकाल दिनु पनि काठमाडौँ कसरी ल्याउनु भएको अङ्कल अलिक थोरै भयो नि त अलिक थोरै भयो हाम्रो त्यति आइसक्नु भयो अब खै उपस्थिति कम्ती रह्यो सुरु हुन आज पूजा बेला भइसक्यो ल दाहिने भाइ मात्रै म दुमी राई हजुर हजुर जी साम्पाङ ए साम्पाङ चाहिँ मेरो बोजु हो फेरि हजुर हाम्रो उता खोटाङ हो म चाहिँ यतै जन्मेको घर तल बोराबन छ नम्बर हो बसाइ चाहिँ यहाँ एक नम्बर छ बेलबारी हजुर कला ए
रोप्नु भएको भन्नु त यो यो राईको तिते पाती राईको तिते पाती यो राईको फुल राईको फुल त्यो जाग्दैन त जाग्छ अलिक मजाले गाड्नुपर्छ मजाले होइन यो जाग्छ पनि यो यो छिङ्गुरे जस्तो के लागेर मन लाग्यो काठमाडौँ ल्याउनु भएको थियो काठमाडौँ मैले लिएर यहाँ रोपेको तर यहाँ जागेछ अझले मलाई फेल खायो मेरो भरमा पनि छैन खै कलस कलस योहरू त्यहाँ छ यहाँको सिन्डो खै मैले चढाएको सिन्डो ए यहाँ छ यहाँ लोटा यहाँ यो पनि हुन्छ त दियो बाल्टी लु खै फुल्ले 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 अब यो त सेवा खै फुल पलास बनाउने फुल त खत्तम गरिसक्यो के गर्छ यस्तो फुल ल्याउँछ अन्त फुल होइन पलास बनाउने छैन हो यहाँ त खालि फुलको जति सेवा सेवा मनमनै आशीर्वाद भए पारवाङसिंहलाई मुनिलाई रक्षा गरिदिनुहोस् है यो हात्तीबाट क्षति नहोस् यो ठाउँलाई संरक्षण होस् है हाम्रो सुन्दिनँ पारौँ तहसिलदार हामी किराँतीहरूको सबैको राम्रो जनचेतना पहिला ज्ञान लागोस् र हामी सबैको सुख शान्ति कष्ट दुःख कष्ट सबै लागोस् हामी यहाँ जान्छौँ है हामीलाई केही थाहा छैन हाम्रो पूर्वी पूर्वीतिर पुखारले हामीलाई आशीर्वाद दिनु राम्रो ज्ञान दिनु हाम्रो जीवन शासन रक्षा गर्नु देश विदेशमा रहेका सबै हाम्रो किराँतीहरूदेखि लिएर सारा हाम्रो नेपालमा रहेको सबैका घर परिवारमा सुख शान्ति खाइदिनु र हाम्रो राता ग्रह कष्ट दुःख कष्ट झोटपटक सबै कुरामादेखि आफूलाई मुक्त गराएर सधैँ आसन ज्ञान आसन शिक्षा सकौँ होइन दाजु के भन्नु त
तर भ्याउँदा त आफ्नो घर हुन्छ है घर आज पनि पहिला मसिनले निस्किएको हिजो मैले के भने भाइले घुमाउने नमस्ते गर्नु नि त्यो मैले हजुर लु नमस्ते गर भाइ छोड्नु है भयो उयो पैसा राख्नुपर्छ एउटा के यतापट्टि लु नमस्ते गर्नु यो दाम
अब तपाईँ पनि यसो एक डेढ पिछे पिछे होला चेन्ज गर्नु छैन ज्यादा उता ज्यादा लामो भयो हौ हल्किन्छ क्या आँखा अलिक त्यसलाई छोडेको राम्रो छोडेँ मान्छेले तिमीले चाहिँ राम्रो नभई मान्छेले पर्सि कार्यक्रममा पनि लाउन पाइन्छ नि त पर्सि नै म बोल्छु यो हाम्रो किताब राई आयो भएको अध्यक्षजी हो हाम्रो अध्यक्ष जसरी यो पगरीको शिर माथि छ नि बाँध्यो त्यस्तै शिर खाडो भयो Yeah.
चामलिङ भाषामा यसलाई वासिम भन्छ। हाम्रो उभौली उधौली साकेला पौडामा चाहिँ विशेष यसको प्रयोग गरिन्छ। वासिम खाएको मैले यो चाहिँ निगार भन्छ बुझ्ने भाषामा चाहिँ Thank you.
35 बजे छ कार्यक्रम करीब 7 बजे हुने भने त पनि अलिक ढिले 1 घण्टा भइसक्यो र कार्यक्रम हामी पूर्ण रूपमा गरेर होली पर्व सम्पन्न गरिसकेर सबैजना आफ्नो घर बसिनु भएछ अनि तिनमा म रहेको छु म आफ्नो घर फर्कँदैछु र अहिले चाहिँ के भन्छ त फोटो बनाऊ है किरात राई या अब साकेनाथ थाङबाट म बाहिरिने क्रममा छु फाइनली अब उभौली पर्व आजबाट सुरु भइसकेको छ र बेलबारीमा चाहिँ 19 गते भव्य रूपमा सम्पन्न हुने जानकारी आइसकेको छ र अहिले चाहिँ म गेटमा आइदिएको छु र यो चाहिँ हाम्रो साकेला मङ्गु गेट रहेको छ र अब आजको भिडियो तपाईँहरूमा त्यहीँ छोड्दै तपाईँहरूमा आज म दिइराख्न चाहन्छु फेरि पनि म अर्को भिडियोमा आज प्रस्तुत हुने बाचा छ नै आजको भिडियोबाट तपाईँहरूमा आज बिदा हुन चाहन्छु हेर्दै रहनु होला यो केआर फ्लक्स जय सुन्न पार्मा।